रूपन्देहीमा निषेधाज्ञा खुकुलो बनाउने तयारी। रूपन्देहीमा जारी निषेधाज्ञाको स्वरूप परिवर्तन गर्न सरकारवालाहरूले जिल्ला प्रशासन कार्यालयलाई सुझाव दिएका छन्। आइतबार बसेको औद्योगिक व्यवसायीहरूको बैठकले लामो समयदेखि जारी निषेधाज्ञासँगै कोरोना संक्रमण संख्यामा कमी आएको भन्दै उच्च स्वास्थ्य सावधानी तथा सतर्कता अपनाएर खुकुलो बनाउन सुझाएका छन्। कोभिड-19को नयाँ भेरिएन्टको संक्रमण रोकथाम, नियन्त्रण, उपचार तथा व्यवस्थापनका सम्बन्धमा विषयगत निकायका प्रमुख तथा प्रतिनिधिसँग छलफल गरी उद्योगिक व्यवसायीहरूको राय सुझाव सहित निषेधाज्ञालाई खुकुलो बनाउन आग्रह गरेको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी अस्मान मांगले बताएका छन्। बैठकले निषेधाज्ञा खुकुलो भए पनि सार्वजनिक तथा निजी सवारीका साधन सञ्चालनमा भने रोक लगाउन, सार्वजनिक तथा निजी सवारी साधन सञ्चालन गरेमा कोभिड-19 व्यवस्थापन सम्बन्धमा जारी अध्यादेश अनुसार कारबाही गर्न, जारी निषेधाज्ञा खुकुलो भएपछि अब स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर पसल सञ्चालन गर्न, माछा, मासु, तरकारी, फलफूल तथा दुधजन्य सामग्रीको पसल बिहान 5 बजेदेखि बिहान 8 बजेसम्म सञ्चालन गर्न आग्रह गरेको छ। त्यस्तै अन्य प्रकृतिका व्यवसाय भने बिहान 11 बजेदेखि साँझ 4 बजेसम्म सञ्चालन गर्न दिन सुझाव दिएको छ। व्यवसाय सञ्चालन गर्दा जारी स्वास्थ्य सुरक्षा मापदण्ड भने अनिवार्य पालना गर्नुपर्नेछ। फ्रन्ट लाइनमा काम गर्ने चालक, उद्योगी व्यवसायीलाई कोरोना विरुद्धको खोप लगाउने व्यवस्था मिलाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अनुरोध गर्ने, जिल्लामा सञ्चालित उद्योग प्रतिष्ठानमा काम गर्ने कर्मचारीहरूलाई उद्योग प्रतिष्ठानको सिफारिसका आधारमा एन्टिजेन परीक्षण गर्ने समेत निर्णय गरिएको छ। पछिल्लो समय थपिएको निषेधाज्ञा जेठ 31 गते सकिँदैछ।